रेकर्ड गर्नु है त। कहिलेकाहीँ चाहिँ के हुन्छ एउटै कोलमले चाहिँ युनिकली आइडेन्टिफाई गर्दैन, तर दुईटा कोलम मिलाइयो भने चाहिँ युनिकली आइडेन्टिफाई गर्छ। त्यस्तोलाई हामी कम्पोजिट की भन्छौँ। तपाईहरु लोकसेवा लोकसेवा त्यसपछि आफ्नो नाम हुन्छ, त्यसपछि बुवाको नाम, त्यसपछि बाबाको नाम हुन्छ। तीनटा मिल्ने त दुईटा मान्छे त नहुन सक्छ। भनेको धेरैवटा मान्छेको चाहिँ बुवाको नाम पनि मिल्ने, बाजेको नाम पनि मिल्ने मान्छे हुन्छ त एउटै? हुँदैन। भनेपछि आफ्नो नाम, बुवाको नाम र बाजेको नाम जोड्दाखेरि चाहिँ त्यो व्यक्तिलाई युनिकली आइडेन्टिफाई गर्छ। हो त्यस्तो केसलाई चाहिँ हामी के भन्छौँ? कम्पोजिट की भन्छौँ। दुईटा अथवा तीनटा कोलम मिलेर चाहिँ कुनै प्रत्येक टपललाई चाहिँ युनिकली आइडेन्टिफाई गर्छ भने त्यसलाई हामी कम्पोजिट की भन्छौँ। अहिलेको केसमा के थियो? एउटै कोलमले युनिकली आइडेन्टिफाई गर्थ्यो, त्यस्ता अरू 2-3 वटा की कोलम भयो भने पनि युनिकली आइडेन्टिफाई गर्थ्यो भने त्यो चाहिँ क्यान्डिडेट की भयो। कम्पोजिट भनेको चाहिँ प्रत्येक कोलमले चाहिँ आइडेन्टिफाई गर्दैन, तर दुईटा कोलम मिलाइयो अथवा तीनटा कोलम मिलाइयो भने चाहिँ सबै टपललाई चाहिँ युनिकली आइडेन्टिफाई गर्छ भने त्यो चाहिँ कम्पोजिट की भयो। यहाँ हेर्नुस् त, एउटा भिडिसीको कोलम छ, एउटा डिस्ट्रिक्टको कोलम छ, र डिस्ट्रिक्ट र भिडिसी जोडेर चाहिँ रङ्गेली नेपालगञ्ज, रङ्गेली झापा, रङ्गेली कोशी, चोबार काठमाडौँ भयो नि, यसलाई चाहिँ हामी के भन्छौँ? कम्पोजिट की भन्छौँ र यसले चाहिँ युनिकली आइडेन्टिफाई गर्छ। यति भन्न खोजेको है कम्पोजिट की भनेको। बुझ्यो? बुझ्यो है? ओके। क्यान्डिडेट की किन कम्पोजिट की। अब फरेन की छ। फरेन की भनेपछि बाहिरी तत्त्व भन्ने बुझ्नु पर्यो। फरेन बाहिरबाट आएको होइन त, बाह्य। कुनै टेबलको चाहिँ एउटा प्राइमरी कीलाई चाहिँ अर्को टेबलमा चाहिँ युज गरियो भने त्यो चाहिँ के हो त? फरेन की हो। अब फरेन कीले चाहिँ यहाँ हेर्नुस् त, म्यानेजरको एउटा टेबल होला, म्यानेजरको आइडी होला, त्यसपछि म्यानेजरको नाम होला, म्यानेजरको एड्रेस, इमेल एड्रेस, फोन नम्बर, सबै डिटेल्सहरू यसमा होला। तर 101 भन्ने बित्तिकै यो म्यानेजर को हो त भन्ने चिन्छ। 102 भने अर्को म्यानेजर भयो, 103 भने अर्को म्यानेजर भयो। तर यही म्यानेजरलाई चाहिँ अब एउटै म्यानेजरले 2-3टा प्रोजेक्ट पनि हेर्न सक्छ, अथवा एउटा मात्र प्रोजेक्ट हेर्ला। हो भनेपछि यो प्रोजेक्ट भन्ने एउटा टेबल छ। प्रोजेक्ट भन्ने टेबलमा चाहिँ प्रोजेक्टको आइडी होला, प्रोजेक्टको नाम होला, प्रोजेक्टको लोकेसन होला, हो प्रोजेक्टको डिटेल्स अथवा केही होला। तर त्यसमा चाहिँ को म्यानेजर छ त भन्ने कुरा चाहिँ यसमा म्यानेजर आइडी दियौँ भने चाहिँ यो चाहिँ के भयो त? म्यानेजर आइडी भन्ने म्यानेजरको टेबलमा चाहिँ प्राइमरी की हो, तर प्रोजेक्टको टेबलमा चाहिँ म्यानेजर आइडी युज गरिएको छ। हो र म्यानेजर आइडीलाई चाहिँ प्रोजेक्टको टेबलमा युज गरेको भएर चाहिँ यो चाहिँ के भयो त? फरेन की भयो। फरेन की भनेको के हो त भन्दाखेरि द की इज कल्ड फरेन की इन द टेबल द्याट रिसिभ्स द की भनेको अर्को टेबलमा भएको प्राइमरी की रिसिभ गर्छ भने त्यसलाई चाहिँ हामी फरेन की भन्छौँ। कोलम द्याट इज आइडेन्टिफाइड एज प्राइमरी की इन वान टेबल भनेको एउटा टेबलमा चाहिँ प्राइमरी कीको काम गरेको छ त्यसले। हो वेन कनेक्टेड विथ द युनिक अर नन युनिक की अफ एनदर टेबल भनेको अर्को टेबलमा चाहिँ अब यो युनिक हुन पनि सक्छ, नहुन पनि सक्छ, किनकि एउटै म्यानेजर दुईटा प्रोजेक्ट हेर्न पनि सक्छ। हो भनेपछि यस्तो केसलाई चाहिँ हामी के भन्छौँ त? प्रोजेक्टको टेबलले म्यानेजर आइडी भनेको अर्को टेबलको प्राइमरी कीलाई चाहिँ युज गरेको छ, त्यो भएर यो फरेन की हो। जसले चाहिँ अर्को टेबलको कीलाई चाहिँ युज गर्यो अथवा रिसिभ गर्यो त्यसलाई हामी फरेन की भन्छौँ। र फरेन कीले चाहिँ सबै टपललाई चाहिँ युनिकली आइडेन्टिफाई गर्नुपर्छ भन्ने जरुरी चाहिँ छैन। ठिक छ? किनकि अब 101 भन्ने म्यानेजर आइडी भएको मान्छेले अर्को 2टा प्रोजेक्ट 3टा प्रोजेक्ट पनि त हेर्न सक्यो नि त। एउटा प्रोजेक्टको एउटै म्यानेजर हुन्छ भन्ने छैन। सानो प्रोजेक्टहरू उसले 2-3 वटा पनि हेर्न सक्छ। भनेपछि यसले यो प्रोजेक्ट भन्ने टेबलले म्यानेजर आइडी भन्ने अर्को टेबलको प्राइमरी कीलाई युज गरेको छ। त्यो भएर जुन टेबलले चाहिँ यसलाई चाहिँ अर्को टेबलको कीलाई युज गर्यो त्यो चाहिँ फरेन की हो। के हेर्यौँ हामीले? प्राइमरी की हेर्यौँ, क्यान्डिडेट की हेर्यौँ, कम्पोजिट भनेको 2-3 वटा मिलेर बन्ने भएर कम्पोजिट भन्यो। फरेन भनेको चाहिँ अर्को टेबलको प्राइमरी कीलाई युज गरेपछि यो चाहिँ फरेन की भयो। अब फरेन की युनिक हुनुपर्छ जरुरी छैन, नन युनिक पनि हुन सक्छ, अथवा कहिलेकाहीँ फरेन कीले पनि त्यो अर्को टेबलमा प्राइमरी कीको काम चाहिँ गरिदिन सक्छ। अब यहाँ हेर्नुस् त, एउटा डोनरको टेबल छ, एउटा चाहिँ प्रोजेक्ट छ। प्रोजेक्टको नाम छ रोड, रिभर, इलेक्ट्रिसिटी, इरिगेसन, प्रोजेक्टको आइडी छ, डोनरको आइडी छ। भनेपछि एउटै डोनरले यो टेबलको डोनर भन्ने त डोनरको त एउटा आफ्नो आइडी छ भनेपछि डोनर आइडी चाहिँ डोनरको टेबलमा चाहिँ प्राइमरी की हो। तर यही टेबललाई चाहिँ यता डोनर आइडी भनेको उसले कुन प्रोजेक्टसनमा डोनेसन दियो त भनेपछि एउटै डोनरले चाहिँ 2टा प्रोजेक्टलाई डोनेसन दिएर छ, रोडको लागि पनि दिएर छ, रिभरको लागि पनि दिएर छ। भनेपछि यो युनिक पनि हुन सक्छ, नन युनिक पनि हुन सक्छ। जेनरली हुनुपर्छ भन्ने जरुरी छैन। फरेन की चाहिँ युनिक हुनुपर्छ भन्ने जरुरी छैन।
donor ID is repeated, therefore foreign can be unique as well as unique हुनुपर्छ भन्ने जरुरी छैन, तर प्राइमरी की चाहिँ युनिक हुनै पर्छ। ठीक छ, यति किसिमका चाहिँ कीहरू छन् जसले चाहिँ दुईवटा टेबल बीच चाहिँ रिलेसन बनाउने काम गर्छन्। बुझिया छ? बुझिरहेछ सर, गाडी बढाउँछ। ओके ल, अब रिलेसनल डाटा मोडेलको स्ट्रक्चरहरू हेर्दै जाउँ। अब यसमा के कुराहरू आउँछन् भन्दा रिलेसनको कुरा आउँछ, टपलको कुरा आउँछ, एट्रिब्युटको कुरा आउँछ र एट्रिब्युटको डोमेनको कुरा आउँछ। कुनै पनि एउटा रिलेसनल मोडेललाई स्ट्रक्चर गर्ने, डिफाइन गर्ने हो भने चाहिँ यी चारवटा कुराले डिफाइन हुने हो। भनेको रिलेसन भनेको कतिवटा टेबल छ नि त, त्यो टेबल बुझाउने भयो। टपल भनेको त्यसमा भएका रोहरूको कुरा आयो, कतिवटा डेटा छन् भन्ने कुरा आयो। एट्रिब्युट भनेको त्यो टपलमा के इन्फर्मेसन हुन्छ त, जस्तै यहाँ टेबल हेरौँ, के को टेबल हेरौँ भन्दा प्राइभेट पर्सन भन्ने एउटा व्यक्तिको टेबल छ, ओनर भनौँ यसलाई, पार्सलको टेबल छ किताको, र टाइटल डिड भनेको कुन रिलेसन चाहिँ तिनीहरूलाई चाहिँ रिलेट गरेको छ। जस्तै प्राइभेट पर्सनको उसले ट्याक्स तिर्ने आइडी होला, उसको सरनेम, उसको बर्थ डेट हो, व्यक्तिको टेबल भयो। किताको टेबल छ, कितामा पार्सलको आइडी छ, त्यसपछि पार्सलको लोकेसन छ, पार्सलको एरिया छ। त्यस्तै गरी टाइटल डिड भनेको चाहिँ यी दुईटाको रिलेसन भनेको कुन चाहिँ प्लट चाहिँ कुन चाहिँ ओनरले के गर्छ, ओन गर्छ त, अनि कुन मितिमा चाहिँ ट्रान्जेक्सन भएको, उसले किनेको हो कि कुन मितिमा चाहिँ त्यो व्यक्तिमा आयो भन्ने कुरा चाहिँ टाइटल डिड भन्ने टेबल हो। भनेपछि टेबल अथवा रिलेसन एउटै कुरा हो। टेबल रिलेसन भने पनि टेबल भने पनि त्यही नै हो। टपल भनेको प्रत्येक रोहरू चाहिँ टपल भए। एट्रिब्युट भनेको यसको के कोलम छ त, ट्याक्स आइडी भन्ने एउटा कोलम छ, सरनेम भन्ने एउटा कोलम होला, बर्थ डेट भन्ने कोलम छ, यी चाहिँ एट्रिब्युटहरू भए। त्यस्तै गरी पार्सलको टेबलमा हेर्नु भने पिआइडी, लोकेसन, एरिया साइज भन्ने चाहिँ एट्रिब्युटहरू भयो। र एट्रिब्युटको डोमेन भनेको लोकेसन भन्ने एट्रिब्युटले के लिने त भन्दा नम्बर लिएको छ यसमा। एरियाको साइज केमा लिने भन्दा एरिया स्क्वायर मिटर अथवा स्क्वायर फिटमा होला। त्यस्तै गरी डेटले के गर्छ त भन्दा डेटकै फर्मेट लिनु पर्यो नि, यस्तो इन्टिजर लिएर हुन्छ त हुँदैन। भनेपछि त्यो एट्रिब्युटमा कुन डोमेनको डाटा चाहिँ यसले रिसिभ गर्छ, कुन डोमेनसम्मको डाटा चाहिँ यसले इनपुट लिन्छ भन्ने कुरा चाहिँ डोमेनले डिफाइन गर्छ। र रिलेसनल जेनरली कमन भनेको के हो, कमनली चाहिँ रिलेसन भन्नु र टेबल भन्नु कुरो एउटै हो। यो चाहिँ रिलेसनल डाटाबेस मोडेललाई डिफाइन गर्दा यति कुराहरू चाहिँ चाहिने भए। ल हेरौँ त, यहाँ टेबल भनेको के हो, कलेक्सन अफ टपल। पार्सलको टेबल भनेको के हो त, पार्सलहरूको कलेक्सन हो। टपल हेज फिक्स नम्बर अफ नेम फिल्ड भनेको टपलको चाहिँ प्रत्येक फिल्ड चाहिँ फिक्स्ड हुने भयो। 3431 को लोकेसन र एरिया साइज छ फिल्डहरू, 1888-71 को पनि लोकेसन र एरिया साइजै हुने भयो। भनेपछि फिक्स नम्बर अफ कोलम हुन्छ टपलको। र एट्रिब्युट भनेको चाहिँ इज अ नेम फिल्ड अफ टपल। टपलको नेम फिल्डलाई चाहिँ हामी के भन्छौँ त, एट्रिब्युट भन्छौँ। ठिक छ। अब 2109 को एट्रिब्युटहरू के भन्छ भन्दा 2323 लोकेसन, 1040 एरिया। र टेबललाई डिफाइन गर्दा यसरी डिफाइन गरिन्छ। टपल अफ दिस रिलेसन कन्टेन 3 एट्रिब्युट्स। के एट्रिब्युट छ त, पिआइडी छ, लोकेसन छ र एरिया साइज छ। र प्रत्येक त्यो टेबलमा भएका सबै टपलहरूको चाहिँ सेम फिल्ड हुने भयो। यो चाहिँ के भयो त, टेबल भयो अथवा रिलेसन पनि भन्ने भयो। अब प्रत्येक टपलको भ्यालु हुन्छ एट्रिब्युट भ्यालु फर एन एट्रिब्युट, प्रत्येक एट्रिब्युटको लागि भ्यालु हुने भयो। द एन एट्रिब्युट डोमेन इज अ सेट अफ एटमिक भ्यालुज, फर इक्जाम्पल स्ट्रिङ, इन्टिजर, रियल अर डेट। भनेको कुन किसिमको डाटा टाइप अथवा कुन डोमेनको भ्यालु युज गर्छ त्यसलाई हामी भन्यो भने एट्रिब्युट डोमेन भन्छौँ। भनेको एट्रिब्युट डोमेनले के डिस्क्राइब गर्छ त भन्दाखेरि त्यसको डाटा टाइप। अब जस्तै पार्सल आइडी नम्बर हुनुपर्ने भयो, लोकेसन पोलिगन होला हो, त्यस्तै गरी एरियाको साइज चाहिँ के हुने भयो, नम्बर हुने भयो। नम्बर अथवा नम्बर भनेकै इन्टिजरमा हुने भयो अथवा फ्लोटमा हुने भयो। भनेपछि यो चाहिँ एट्रिब्युटको डोमेन भयो। एट्रिब्युट डोमेन के भयो त भन्दा पिआइडी नम्बरै हुनु पर्यो, पोलिगन लोकेसन पोलिगनमा हुनु पर्यो, त्यस्तै गरी नम्बर चाहिँ नम्बरै हुने भयो। यसरी चाहिँ एउटा टेबल चाहिँ डिफाइन हुने भयो। टेबल डिफाइन गर्दा कसरी गर्ने, सुरुमा टेबलको नाम राख्ने, यदि हामी कमान्डबाट गर्छौँ भने, कोडबाट गर्छौँ भने प्राइभेट पर्सन भन्ने टेबल भयो। यसको ट्याक्स आइडी भनेको चाहिँ प्राइमरी की हो, प्राइमरी कीलाई हामी के गर्छौँ, अन्डरलाइन गर्छौँ। ठिक छ। यो रिलेसन स्किमा भनेको टेबललाई को स्किमा, टेबललाई स्ट्रक्चर गर्दा अथवा टेबललाई डिफाइन गर्दाखेरि चाहिँ यसमा भएका एट्रिब्युटहरूले
डिफाइन गर्ने भयो। एट्रिब्युटहरु के हुने भयो, ट्याक्स आइडी हुने भयो स्ट्रिङ, ट्याक्स आइडी स्ट्रिङ लिने भयो, सरनेम पनि स्ट्रिङ लिने भयो, बर्थ डेट चाहिँ डेट लिने भयो। र यो मध्ये कुन चाहिँ प्राइमरी की हो भनेर बुझाउनलाई चाहिँ त्यो कीलाई चाहिँ त्यो फिल्डलाई चाहिँ अन्डरलाइन गरिन्छ। ठीक छ। अनि एट्रिब्युट ट्याक्स आइडी सरनेम बर्थ डेट र त्यसको डोमेन के हो त भनेको डोमेन चाहिँ स्ट्रिङ डेट चाहिँ यसको त के हो त डोमेन हो। भनेपछि एउटा टेबल डिफाइन गर्दा नेम अफ रिलेसन, त्यसमा हुने एट्रिब्युटहरु र त्यो एट्रिब्युटको डोमेनले चाहिँ एउटा रिलेसनलाई के गर्छ डिस्क्राइब गर्छ, डिफाइन गर्छ। रिलेसन स्किमा भनेको यही हो। टेबललाई डिस्क्राइब गर्न के चाहियो त भन्दाखेरि टेबलको नाम चाहियो, त्यसमा हुने फिल्डहरु चाहियो र फिल्डहरु एट्रिब्युटहरुको चाहिँ डोमेनले चाहिँ एउटा रिलेसनलाई डिफाइन गर्छ। यसलाई नै हामी के भन्छौं रिलेसन स्किमा भन्छौं। रिलेसनलाई डिफाइन गर्ने उलाई चाहिँ हामी रिलेसन स्किमा भन्छौं। ठीक छ। कसरी टेबलको नाम, त्यसपछि प्रत्येक फिल्डको डोमेन, फिल्डको डोमेन चाहिँ सेमिकोलनले राख्नु पर्यो, सेमिकोलन राख्नु पर्यो र अगाडिपट्टि फिल्डको नाम, पछाडिपट्टि सेमिकोलनको पछाडिपट्टि चाहिँ त्यसको एट्रिब्युटको डोमेन। यति कुराले चाहिँ एउटा रिलेसन अथवा टेबललाई चाहिँ के गर्छ डिफाइन गर्छ। यसलाई हामी के भन्छौं रिलेसन स्किमा भन्छौं। यहाँ भयो रिलेसनल डाटाबेस मोडेल। अब डाटाबेसको स्किमा भनेको के हो त भन्दाखेरि तिनै विभिन्न रिलेसनहरुको स्किमाले नै डाटाबेस बन्ने हो। यो प्राइभेट पर्सन भन्ने एउटा रिलेसन, पार्सल भन्ने एउटा रिलेसन, टाइटल डिड भन्ने एउटा रिलेसन, अथवा प्राइभेट पर्सन भन्ने टेबल, पार्सल भन्ने टेबल, टाइटल डिड भन्ने टेबल। प्राइभेट पर्सनमा के छ ट्याक्स आइडी स्ट्रिङ छ, सरनेम स्ट्रिङ छ, बर्थ डेट डेटको फर्मेटमा छ। त्यसैगरी पावर टेबलमा भने के की भयो, टाइप चाहिँ नम्बरमा हुने भयो, लोकेसन पनि पोलिगनमा हुने भयो, एरिया साइज चाहिँ नम्बरमा हुने भयो। त्यस्तै टाइटल लिडको टेबलमा हेर्ने भने टाइटल लिड भन्ने टेबलको नाम हो, प्लट त्यसको युनिक आइडेन्टिफिकेसन नम्बर हो, प्राइमरी की हो, त्यही भएर अन्डरलाइन गरेको छ। कस्तो किसिमको डाटा टाइपले डोमेन लिन्छ नम्बर, ओनर पनि प्राइमरी की हो यसमा, किनकि यसमा ओनर पनि नम्बरै भयो, त्यसमा स्ट्रिङ लिने भयो र डेट भनेको कुन डेटमा ट्रान्ज्याक्सन भयो त्यो डेट चाहिँ डेट फर्मेटमा लिने भनेपछि यसमा के हो टेबलको नाम अनि यसको तीनवटा फिल्डहरु, यो फिल्ड मध्ये कुन चाहिँ प्राइमरी की हो त्यसलाई अन्डरलाइन गरिएको छ र डेट चाहिँ डोमेन भयो प्रत्येक फिल्डको। यो चाहिँ के भयो त डाटाबेस स्किमा। डाटाबेस स्किमा कसरी बन्दो रहेछ, विभिन्न टेबलहरुको स्किमाले नै, रिलेसनको स्किमाले नै, टेबलको स्किमाले नै डाटाबेसलाई डिफाइन गर्दो रहेछ। भनेपछि डाटाबेस भनेको यति भएपछि तपाईको डाटाबेसको चाहिँ स्किमा भयो, डाटाबेस चाहिँ डिफाइन भयो। कस्तो किसिमको डाटा हुन्छ, कतिवटा टेबल हुन्छन्, ती टेबलमा के फिल्डहरु हुन्छन्, एट्रिब्युटहरु हुन्छन् र कुन चाहिँ प्राइमरी की हो भनेर यसरी देख्छ र प्रत्येक एट्रिब्युटको चाहिँ डोमेन चाहिँ डिफाइन गर्छ डाटाबेस स्किमा। बुझ्यो? ठीक छ है। रिलेसनमा भनेको टेबल के हुन्छ, त्यसमा फिल्डहरु के हुन्छ र ती फिल्डका डोमेन के छ र त्यसको प्राइमरी की हो, टेबलको नाम के हो भनेर डिफाइन गर्ने रिलेसन स्किमा। यस्तै विभिन्न टेबलको स्किमाले चाहिँ रिलेसनको स्किमाले चाहिँ डाटाबेसलाई डिफाइन गर्छ। डाटाबेसको स्किमा, स्किमा भनेको चाहिँ स्ट्रक्चर के डाटाबेस कस्तो हुन्छ त, के फिल्डहरु हुन्छ, डाटाबेस स्किमाले गर्छ। के टेबल हुन्छन्, ती टेबलमा एट्रिब्युटहरु के हुन्छन्, कुन चाहिँ प्राइमरी की हो र ती टेबलका प्रत्येक फिल्डहरुले चाहिँ कुन डोमेनको भ्यालु लिन्छन्, कुन रेन्जको भ्यालु लिन्छन्, कस्तो दिनु कुरा चाहिँ डाटाबेस स्किमामा डाटाबेसको स्किमाले चाहिँ डिफाइन गर्ने हो। डाटाबेस स्किमा इज एन इम्पोर्टेन्ट पार्ट अफ डाटाबेस डिजाइन। भनेको डाटाबेस डिजाइनको महत्त्वपूर्ण पार्ट हो डाटाबेस स्किमा, जसले चाहिँ डाटाबेस कस्तो हुन्छ हो, प्राइमरी की के हुन्छ भन्ने कुरा, यी कुराहरु चाहिँ डाटाबेस स्किमाले डिफाइन गर्छ। यो चाहिँ रिलेसनल डाटाबेस मोडेलमा अघिल्लो रिलेसन स्किमा अथवा टेबल स्किमा, यसमा चाहिँ डाटाबेस स्किमा ओभरअल डाटाबेसको कुरा आउने हो। त्यस्तै गरी यसमा इक्जाम्पल हेरौँ त, डाटाबेस स्किमा प्राइभेट पर्सन ट्याक्स आइडी, सरनेम बर्थ डेट, त्यस्तै गरी पार्सलको पीआईडी लोकेसन एरिया साइज, त्यसै टाइटल डिडको प्लट ओनर र डिड हो। यसलाई हामी इन्टिटी रिलेसनशिप डायग्राम भन्छौँ। यसमा चाहिँ के छ, प्राइभेट पर्सनलाई पार्सललाई जोड्ने भनेको टाइटल डिडले कुन मितिमा कारोबार भयो, कुन किता कुन व्यक्तिको नाममा छ, कुन मितिमा भन्ने कुरा चाहिँ इन्टिटी रिलेसनशिप भन्छौँ यसलाई, ईआर डायग्राम भन्छौँ हो। र यसरी चाहिँ एउटा डाटाबेसको स्किमा हुने भयो। यो चाहिँ डाटाबेस स्किमा भयो, यो चाहिँ इन्टिटी रिलेसनशिप डायग्राम भयो।
इन द एक्जाम्पल टाइटल डिड रिलेसन इस्टाब्लिश द रिलेसनशिप बिट्विन टेबल पार्सल एन्ड प्राइभेट पर्सन भनेको टाइटल डिड भन्ने टेबलले चाहिँ दुईवटा प्राइभेट पर्सन र पार्सललाई चाहिँ के गर्छ डिफाइन गर्छ सच टेबल इज कल्ड रिलेसनशिप टेबल यस्तो टेबललाई हामी के भन्छौँ रिलेसनशिप टेबल भन्छौँ यो टाइटल डिड भनेको चाहिँ के हो त रिलेसनशिप टेबल हो प्राइभेट पर्सन भने चाहिँ रिलेसन टेबल हो प्राइभेट पर्सन एन्ड पार्सल आर इन्टिटी टेबल्स इन्टिटी टेबल पनि भन्ने भयो रिलेसन पनि भन्ने भयो ठिक छ यसरी चाहिँ एउटा डाटाबेस डिफाइन गर्ने भयो यदि डायग्राममा हेर्ने भने यसरी रिप्रेजेन्ट गरिन्छ के भएर हेलो ओके यो चाहिँ यो चाहिँ डेटाबेसको स्किममा भयो यसरी रिप्रेजेन्ट गरियो भने चाहिँ त्यसलाई हामी के भन्छौँ इन्टिटी रिलेसनशिप डायग्राम भन्छौँ डाटाबेसमा यो बनाइयो भने चाहिँ डाटाबेसलाई भिजुअलाइज गर्न सजिलो हुन्छ के यहाँ चाहिँ जस्ट स्किममा मात्रै भयो यसरी भिजुअलाइज गर्नुभन्दा यसरी भिजुअलाइज गर्दाखेरि चाहिँ आउँछ तर अब डिडमा यहाँ ओनर पनि छ प्लट पनि छ तर यसमा यहाँ किन देखाइएन भन्नु होला किनकि यो प्राइभेट पर्सनको टेबलमा भएको प्राइमरी की नै युज गर्ने हो पार्सलको टेबलमा भएको पनि प्राइमरी की युज गर्ने भएर चाहिँ यिनीहरू टेबलमै भएको इन्फर्मेसन भएर इआरमा चाहिँ यो टेबल चाहिँ देखाएको छैन रिलेसन केले बनाउँछ कीले बनाउँछ की चाहिँ के छ त भन्दाखेरि प्राइभेट पर्सनको ट्याक्स आइडी त्यस्तै गरी पार्सलको पिआइडीले चाहिँ की बन्ने भयो यो चाहिँ रिलेसनल डाटाबेस मोडेलको दुईटा तरिकाले डिफाइन गर्न सक्ने भयो अथवा रिप्रेजेन्ट गर्न सक्ने भयो एउटा डाटाबेस स्किमाबाट अर्को चाहिँ इआर डायग्रामबाट 10 मिनट चाहिँ हाम्रो सकियो भने हामी जोइन गरौँला सकिएन भने जोइन गरौँ सकियो भने हामी यहीँ एन्ड गर्छौँ है त अब यहाँ हेर्नुहोस् त द डिबिएमएस मस्ट सपोर्ट क्विक सर्चेस एमोङ्स द मेनी टपल्स भनेको विभिन्न टपलहरू बिचमा चाहिँ क्विक सर्च चाहिँ हुनुपर्छ डिबिएमएसको हाम्रो मेन उद्देश्य भनेको के हो त भन्दाखेरि डाटाबेसहरूलाई सिस्टमेटिकल राख्नेको फाइदा के हो त भन्दा चाहिएको बखतमा इजिली प्रत्येक डाटालाई चाहिँ एक्सेस गर्ने हो दिस इज वाइ इट युजेस नोसन अफ की को नोसन युज गर्ने भनेको त्यही भएर हो अ की अफ अ रिलेसन कम्प्राइज अफ वान अर मोर एट्रिब्युट भनेको की चाहिँ जेनरली अब एउटै एट्रिब्युटले अथवा मोर देन वान एट्रिब्युट केस युज गरेको केसमा चाहिँ हामी के भनेको थियौँ कम्पोजिट की भनेर भनेको थियौँ अ भ्यालु फर दिस एट्रिब्युट युनिकली आइडेन्टिफाइड टपल भनेको ती भ्यालुहरूले चाहिँ टपललाई चाहिँ के गर्छ त युनिकली आइडेन्टिफाई गर्छ पार्सलको टेबलमा हेर्ने हो भने पिआइडीले युनिकली आइडेन्टिफाई गर्छ त्यस्तै गरी टाइटल डिडमा हेर्ने हो भने प्लटले मात्र नै युनिकली आइडेन्टिफाई गर्दैन ओनरले मात्र पनि युनिकली आइडेन्टिफाई गर्दैन टाइटल डिडको टेबलमा हेर्ने हो भने तर युनिकली आइडेन्टिफाई गर्ने भयो किन युनिकली आइडेन्टिफाई गर्दैन भन्दाखेरि एउटा किताबको धेरैजना ओनर पनि हुन सक्छन् हो एउटै प्लटको धेरैजना ओनर पनि हुन सक्छन् अथवा धेरैवटा प्लटको चाहिँ एउटै ओनर पनि हुन सक्छ कि त्यो भएर युनिकली आइडेन्टिफाई नगर्ने भएर प्रत्येक प्लट र ओनरको कम्पोजिट बनाएपछि मात्र प्रत्येक टपललाई युनिकली आइडेन्टिफाई हुन्छ त्यही भन्न खोजेको किन त एउटाले मात्र युनिकली आइडेन्टिफाई गर्दैन टाइटल डिडमा भन्दाखेरि अब धेरैजना ओनरको एउटै प्लट पनि हुने भयो अथवा एउटै प्लट ओनरको धेरैवटा प्लट पनि हुने भयो 101 देखि 367 छ यसको यो प्लट पनि ओन गरेछ यो प्लट पनि ओन गरेको छ त्यही भएर है भनेपछि दुईवटाको कम्पोजिट भयो भने चाहिँ प्रत्येक टप्पललाई चाहिँ युनिकली आइडेन्टिफाई गर्छ यो चाहिँ रिलेसनल डाटाबेस मोडेलको भयो तपाईहरुले डाटाबेस रिलेसनको अथवा रिलेसन स्किमा अथवा टेबलको स्किमा डिफाइन गर्दाखेरि चाहिँ एउटा कोलम चाहिँ के हुनु पर्यो त भन्दा प्राइमरी की हुनै पर्छ डिफाइन गर्दाखेरि एउटा चाहिँ प्राइमरी की हुनै पर्छ र एउटा जुन प्राइमरी की हो त्यसलाई अन्डरलाइन गरिन्छ
when key is comprised of two attribute भनेको की चाहिँ दुईवटा एट्रिब्युटले बन्छ भने चाहिँ सिंगल एट्रिब्युट इज नट इनफ टु युनिकली आइडेन्टिफाई द टपल भनेको सिंगल एट्रिब्युटले चाहिँ प्रत्येक टपललाई युनिकली आइडेन्टिफाई नगरेको केसमा चाहिँ दुईवटा कोलम युज गरेर चाहिँ आइडेन्टिफाई गरिन्छ र इन आवर एक्जाम्पल एन्ड ओनर क्यान ओन मेनी प्लट्स भनेको एउटा ओनरको धेरैवटा प्लट हुन सक्छ अथवा सो ओनर एलोन इज नट इनफ भनेको ओनर आफैले मात्र चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्दैन अ प्लट क्यान बी ओन बाई 2 पिपल सो प्लट एलोन इज नट इनफ भनेको प्लट पनि 2-3वटा ओनरले ओन गर्न सक्ने भए र एउटै ओनरको धेरैवटा किताब पनि हुन सक्ने भयो हो यो कारणले गर्दाखेरि चाहिँ दुईटै मिलाएपछि मात्र बल्ल प्रत्येक टपललाई युनिकली आइडेन्टिफाई गर्ने भएर चाहिँ कम्पोजिट की युज गरेको छ प्राइमरी की अघि पनि हामीले हेर्यौं हो प्राइमरी की अफ रिलेसन इज इन्डिकेटेड इन डाटाबेस स्किमा बाइ अन्डरलाइन अफ द एट्रिब्युट नेमलाई चाहिँ अन्डरलाइन गरेर यो टेबलको अथवा यो रिलेसनको चाहिँ प्राइमरी की हो भनेर चाहिँ डिनोट गरिन्छ फिल्डलाई चाहिँ के गर्नु पर्यो अन्डरलाइन गर्नु पर्यो अब यसमा चाहिँ दुईटै गरेछ दुईटैको कम्पोजिटले मात्रै युनिकली आइडेन्टिफाई हुन्छ टपल भनेको प्रत्येक टेबलको प्रत्येक रोलाई हामी टपल भन्छौं हो दिस मेक्स इट्स पोसिबल टु लिंक द टु रिलेसन दैट स्टोर द सेम टपल भ्यालु भनेको यसले गर्दाखेरि चाहिँ रिलेसन गर्ने भयो अब हामीसँग उसको टेबल थियो पार्सलको टेबलमा पार्सल आइडी छ त्यसको लोकेसन छ एरिया साइज छ त्यस्तै गरी टाइटल डिडमा चाहिँ प्लटको आइडी पनि छ ओनरको आइडी छ डिड डेट छ भनेपछि यसले एउटा यो टेबलमा प्राइमरी की भयो पीआईडी र यो टेबलमा चाहिँ के भयो त फरेन की भयो यसमा दुईटा फरेन की छ प्लट पनि फरेन की भयो ओनर पनि फरेन की भयो र दुईटा कम्पोजिट भएर चाहिँ यो फरेन की दुईटा फरेन कीले दुईटा टेबलको कीहरु यसले युज गरेको छ दुईटा फरेन की भए यी दुईटा फरेन की मिलेर मात्र चाहिँ प्रत्येक टपललाई चाहिँ के गर्ने भयो त युनिकली आइडेन्टिफाई गर्ने भयो द एट्रिब्युट इज कल्ड फरेन की व्हेन इट रिफर्स टु प्राइमरी की त्यो एट्रिब्युटलाई चाहिँ फरेन की भनिन्छ यसले केलाई रिफर गर्नु पर्यो अर्को टेबलको प्राइमरी कीलाई चाहिँ रिफर गर्यो भने चाहिँ फरेन की भयो हाम्रो यति नै हो डाटाबेसको थ्योरीमा केही छुटेको रहेछ भने म पछिको क्लासमा लिउँला अब हामी प्र्याक्टिकल मात्रै गर्छौं है यहाँसम्म केही क्वेशन छ त प्राइमरी की फरेन की यी कीहरु बीचमा त्यसपछि रिलेसन डाटाबेस स्किमा त्यसपछि ईआर डायग्राम यहाँसम्म केही क्वेशन छ त बोल्न निदाय क्या भन्न त के भन्न खोजेको ईआर डायग्राम ईआर डायग्राम हैन यो छ नि यसमा अब हाम्रो दुईवटा टेबल छ नि एउटा प्राइभेट पर्सन भन्ने छ र अर्को पार्सल भन्ने छ पार्सललाई ओनर जोड्ने टेबल भनेको के हो त टाइटल डिड हो यो पनि टेबलै हो तर यसले के गर्छ त भन्दा पार्सल र प्राइभेट पर्सन बीचको चाहिँ रिलेसनलाई डिफाइन गर्छ हो त्यही भएर टेबललाई हामी यसरी दिने भयो रिलेसनलाई र यो दुईटाको रिलेसन मेन्टेन गर्नलाई हामी टाइटल डिड दियौं यसरी सिम्बल दियौं र यसमा भएका एट्रिब्युटलाई चाहिँ यसरी सिम्बलाइज गरिन्छ ईआर डायग्राममा इन्टिटी रिलेसनशिप डायग्राम इन्टिटी टेबल इन्टिटी भनेको के हो त भन्दा यही रिलेसन भनेकै इन्टिटी हो यो एक तरिकाले देखाउने भयो यो अर्को तरिकाले रिप्रेजेन्ट गर्ने हो फरक मात्र हो कि त्यति मात्र फरक हो अच्छा अरु के क्वेशन छ यी 5 जनाको टोली निदाय क्या भिडियो अन गर्नु पर्यो फेरि अब एकचोटी भिडियो अन गरौँ त छन् कि छैन यो त छन् यिनीहरूले ढिलो गरे लेडिज ग्याङले ढिला गरे अहिले सर कता अन भयो तीनजना मात्र छ त हामीजनाको नाम हटेछ एडभान्समा हालेर बिन्ता खोइ त हेलो गाइज बिन्ता गायब हो स्नेहा के छ हाम्रो छ हामीले मात्र देखे छैन कति शंका गरे हो कि यिनीहरू ल ठिक छ बुझ्यो त आज केही बुझ्यो त
प्राइमरी की भने के रहेछ त टेबललाई युनिटलाई आइडेन्टिफाई गर्नको गर्नको लागि निकिताले भन्छ ल निकिताले के हो प्राइमरी की भने सुरु अर्को प्राइमरी की मैं सुनेन के भन्नुभएको प्राइमरी की भनेको के हो युनिकली आइडेन्टिफाई गर्छ अस्तिसम्म त सेकेन्डरी थियो अहिले त प्राइमरी भइसकेछ हो क्या सरले अब ब्याक गर्छको प्राइमरी की भनेको थाहा हो कि अस्तिसम्म प्राइमरी लेभलमा पढ्दै थियो अहिले त क्लास चढेर गयो अहिले त सेकेन्डरी लेभलमा 10 क्लासमा पुगिसकेछ सर त्यस्तो प्राइमरी की भनेको चाहिँ हो के ल खत्तम ल पढ्नु पर्यो है भएन पुगेन एकचोटि पढ अनि त्यसपछि फेरि हेरौँला हामी पछि प्र्याक्टिकल गर्दा प्राइमरी किन थाहा भएन भने त कसरी हाम्रो पाइथनहरु मात्र बाँकी हो सर अब प्रोग्रामिङ म एकचोटि सिलेबस हेर्छु कति केही कुरा छुटेर छ प्र्याक्टिकल नै बाँकी सिलेबसमा छुटाउनु भएन प्र्याक्टिकल प्र्याक्टिकल बाँकी छ प्र्याक्टिकल गर्नु डेटाबेस गरेकै छैन सर अनि हाम्रो एसक्यूएल हुन्छ हुँदैन ए एसक्यूएल स्ट्रक्चर भयो एसक्यूएल को थ्योरी क्लास मा छ भने थ्योरीमा लिउँ न प्र्याक्टिकलमै हामी डिस्कस गरौँ न त्यो एसक्यूएल के हो कसरी युज गर्ने डाटाबेस भएपछि त्यो सँगसँगै आउँछ कि जोडेर आउँछ क्वेरी त स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज हो हामी गर्छौँ त प्र्याक्टिकल गर्दा आइहाल्छ नि जोडेर आइहाल्छ रिभिजन अनि त्यसको डिटेलमा जानु पर्यो नि प्र्याक्टिकल भन्नु त के भन्ला हो भयो गरेछ रे सर टाइम सकिनला फेरि जोइन हुने हो कि हैन ए पर्दैन अब जोइन हुनु टाइम सकिनला ठिक छ ल आजलाई यति गरौँ है त अब हामी प्र्याक्टिकलमा भेटेर गरौँ ल थ्योरी क्लास लिनु पर्यो नि तिमीलाई हामी ओके सर ल यति गरौँ ल ल धन्यवाद ल पढ्नु होला म Thank you, sir. गरिदिन्छु